सबै गुरुहरुमा नमन। हाम्रो सनातन वैदिक विवेचना जुम पेजमा र युट्युबमा हेर्नुहुने साथीहरूलाई निमन्त्रणा। हामी हरेक दिन बिहान 5 बजी उपस्थित हुन्छौं, योगासन गर्छौं, ध्यान गर्छौं, प्राणायाम गर्छौं अनि 6 बजेदेखि सत्संगमा जुट्छौं। साताको 7 दिन 7 वटा विषयमा अलग अलग विद्वानहरूले चर्चा गर्नुहुनेछ। आज सोमबारको दिन आचार्य श्री डिलिराम गौतमबाट हाम्रो सनातन वैदिक विवेचनामा सत्संग गर्नुहुनेछ र आज हामीलाई श्रवण गराउनुहुनेछ। अबको समय आचार्य श्री डिलिराम गौतम गुरुलाई प्रदान गरे। हजुर। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मामृतं गमयः। ॐ शान्तिः शान्तिः शान्तिः। असतबाट तिर जाउँ, अज्ञानबाट ज्ञानतिर जाउँ, मृत्युबाट अमरतातिर जाउँ। उपनिषदले हामी मानव जगतलाई जीवनको सार्थकता बताउनका लागि, बोध गराउनका लागि यो महत्त्वपूर्ण सूक्ति दिएको छ। यो सूक्ति सँगसँगै ती सबै महात्माहरूलाई म हार्दिक नमन गर्दछु जसले हामीलाई सदैव ज्ञानको मार्गतिर लाग्नका लागि सत् प्रेरणा दिएर जानुभयो। यो शुभ अभियानीमा यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। बिहानको समय सदुपयोग गरेर योग जोडिनका लागि अथवा जीवनलाई बुझ्नका लागि जो कर्म गरिरहेका छौं, आसन, प्राणायाम र ध्यान निरन्तर रूपमा हामीले अगाडि ल्याइरहेका छौं। यी तीनवटै प्रक्रियाको मूल मर्म भनेको आफूलाई चिन्नु हो, संसारलाई बुझ्नु हो। यही मूल रहस्य बताउनका लागि हामी कहाँ जब उपनिषदले ब्रह्मलाई चिनायो, ब्रह्मको स्वरूप देखायो, तथापि मानव जीवन अहिले हामी यो संसारमा ज्ञान बढिरहेको छ भन्ने सोच्छौं, तर वास्तवमा ज्ञानको मात्रा घटिरहँदो रहेछ। ज्ञान अथाह छ, तर त्यो ज्ञानलाई हाम्रा खानपान, प्राविधिक कुराहरूको जुन सदुपयोग, सुविधाको पछाडि लाग्दाखेरि ज्ञानको मात्रा घट्दै जाने रहेछ। यसर्थ यो संसारमा अहिले हामी जे कुराको खोज गरिरहेका छौं, जे कुराको चिन्तन गरिरहेका छौं, त्यो ज्ञान हामीसँग छ नभएर होइन, तर त्यसलाई पाउने कुरामा हामी कमजोर हुँदै गएको हुनाले अझ बढी हामीले खोज्नु पर्यो। त्यही भएर हामीलाई सत्ययुग, त्रेतायुग, द्वापरयुग भन्नु परेको रहेछ। धर्मका 4 वटा पाहु हुन्छन्। ती 4 वटा पाहुलाई समुचित रूपमा प्रयोग गर्ने समय, प्रयोग भएको अवस्थालाई सत्ययुग भनिएको हो। र त्यो सम्पूर्ण रूपमा सत्यको
अन्वेषण गर्ने क्रममा धर्मका चारै पाउ प्रयोग हुँदा हुँदै एक पाउ कम भएपछि त्रेतायुग भनेर हामीले मानक बनायौं यो संसारको चिन्तन गर्ने क्रममा। आधा हुँदाखेरि द्वापर र एक भाग मात्रै सत्य मात्रै अलिकति बाँकी रहँदा आज हामी कलियुगमा छौं। यही भएर अनेक मार्गहरू जन्मिए यो संसारमा। सबै मार्गको उद्देश्य ज्ञान नै हो, सबैले लिएर जाने मुक्तिसम्मै हो। त्यसैले 5 प्रकारका मुक्तिका अवस्थाहरू छन्। सालोक्य जो चाहिँ भगवानको लोकमा पुग्ने मुक्ति हो, त्यो पनि एउटा मुक्तिको मार्ग हो। साष्टी भगवान समान बनेर रहने, सालोक्य, साष्टी, सायुज्य, यी मुक्तिका हाम्रा यी प्रकारहरू हुन्। त्यहाँसम्म जानका लागि हामीलाई जुन थियो त्यो उपनिषदको गरिमा र महत्ता आजको दर्शन भन्दा माथि थियो। उपनिषद ब्रह्मको नजिकमा राख्नु, ब्रह्मको नजिकमा बसेपछि ब्रह्मलाई देखियो। त्यसैले ब्रह्मलाई देख्ने दर्शनको नाम नै उपनिषद भयो। तर त्यो भन्दा पछि जब हामीलाई यो प्रकृति र पुरुष, त्यसपछि यो प्रकृति र पुरुष सिर्जना गर्ने ब्रह्मको बोध गर्नका लागि कठिन हुन सुरु गर्यो। त्यसपछि चारवाक दर्शन बाहेक अरु 6 वटा दर्शन क्रमशः स्थापित भए, सर्वप्रथम त न्याय दर्शनको स्थापित भयो। गौतम ऋषिले न्याय दर्शन, साह्रै लामो समय अनुसन्धान, साह्रै लामो समय त्यो विषयमा लागेर स्थापित गर्नुभयो, जसले मानिसले मुक्ति प्राप्त गर्ने हो भने पदार्थको ज्ञान थाहा पाउनु पर्छ। संसारमा 16 वटा पदार्थ छन्। ती 16 वटा पदार्थको जब बोध हुन्छ नि, तब हामी ज्ञान प्राप्त गर्दछौं। आत्मालाई पनि भेट्छौं, परमात्मालाई पनि भेट्छौं। त्यसैले हामी अलि साँगुरिएको हुनाले ब्रह्मको अवस्थामा सदैव बस्न नसक्ने भएको हुनाले हामीलाई प्राकृतिक तत्व र प्रकृतिको नजिकमा रहँदाखेरि बढेको अज्ञानताले सधैँ ईश्वरको दर्शनमा बसिरहने क्षण अवस्था नभएको हुनाले त्यो अवस्था सिर्जना गर्नका लागि 16 वटा पदार्थको ज्ञान गर्नुपर्छ भन्ने चिन्तन गर्नुभयो र न्याय दर्शन दिनुभयो। जसले नजिकबाट हेर्न सक्छ, नजिकबाट बुझ्न सक्छ र त्यसको रहस्य बुझ्न सक्छ, त्यो अवस्थाको नाम न्याय हो।
नियते विवक्षितार्थ इति न्याय। त्यसैले नजिकमा पुगेर त्यसको बारेमा विश्लेषण गरेर त्यसको रहस्य, त्यो पदार्थको रहस्य थाहा पाउनुको नाम हो न्याय। यो कानुनले बनाएको, यो समाजमा हामी बस्दाखेरि अन्याय र न्याय अथवा सत्य र असत्यलाई पर्गेल्ने उपचारको रूपमा आएको न्याय यसैको एउटा हाँगो हो। तर यो न्याय भनेको विशेष गरेर पदार्थको बोध हो। र 16वटा पदार्थलाई थाहा पाएपछि, जानेपछि मुक्तिको नजिक पुग्न सकिन्छ भनेर गौतमले, अक्षपादले न्याय दर्शन बनाउनु भयो। र न्यायका पनि धेरै चिन्तनहरू हुने क्रममा नव्य न्याय, प्राचीन न्याय भनेर छुटिएका छन्। आज म त्यो विषयमा प्रवेश गर्ने भन्दा पनि हामी कहाँ हामीलाई चिनाउनका लागि, हामीलाई मुक्ति प्रदान गर्नका लागि सदैव योगमा बस्ने समयबाट हामी चुकेको हुनाले बाहिरी संसारबाट भित्र प्रवेश गराउनका लागि, यसरी मुक्तिको नजिक लानका लागि पनि दर्शनहरू बनेका हुन् भन्ने यसो संकेत गर्नका लागि मात्रै म यी विषयमा प्रवेश गरेको हुँ। त्यसपछि वैशेषिक दर्शन आएको देखिन्छ। न्याय दर्शन पछि त्यति लामो 16वटा तत्व र पदार्थहरूको अन्वेषण र चिन्तन गर्दै त्यो ज्ञानमा पुग्नुभन्दा 6वटा पदार्थहरूलाई, द्रव्यहरूलाई हामीले निहाल्न सक्यौं भने मुक्ति प्राप्त गर्न हामीलाई सहज हुन्छ, ज्ञान प्राप्त गर्नका लागि हामीलाई सहज हुन्छ भनेर फेरि कणाद, महर्षि कणादले वैशेषिक दर्शन हामीलाई दिनुभयो। हे मनुष्य, सत्यको बोध गर, सार रूपमा सत्यतिर जाऊ, त्यहाँ तिम्रो कल्याण हुनेछ। यसका लागि तिमीले 6वटा पदार्थको, 6वटा द्रव्यको, 6वटा पदार्थको ज्ञान प्राप्त गर्न सक्यौ भने सहज रूपमा तिमीले मुक्ति प्राप्त गर्न सक्छौ भनेर त्यो मुक्ति अथवा मुक्ति हुनका लागि चाहिने ज्ञान अथवा त्यो ज्ञानसम्म जानका लागि दर्शन मार्ग हो। त्यो मार्ग सिकाउने क्रममा वैशेषिकले अणुबाट उठ्नका लागि हामीलाई एउटा सत्प्रेरणा दिनुभयो। परम तत्व भन्छौं नि हामी। दर्शनहरू तत्व चिन्तनमा आधारित छन्, तत्वबोधसँग सम्बन्धित छन्। र यसरी 6वटा तत्वको जब विश्लेषण गर्न सकिन्छ, यसका लागि जानका लागि हामी परमाणुबाट जान्छौं। परमाणु, रेणु हुँदै हुँदै यो सृष्टि भएको प्रसङ्गलाई, यो सृष्टिका सम्पूर्ण तत्त्वहरूलाई बुझाउनका लागि परमाणुको जुन सिद्धान्त छ, त्यो सिद्धान्तको निर्माता आजका हामीले जो स्कुल कलेजहरूमा पढ्छौं, ती विदेशी व्यक्तिको नाम त्यो होइन, कणाद हुन्। र कणादले हामीलाई परमाणुको सिद्धान्त तयार पारिदिनु भएको छ। र त्यो परमाणुदेखि अणु हुँदै आज हामी
यो जगतको सृष्टि भएको कुरा हेर्न सक्ने भएका छौं एउटा परमाणुमा। जसरी आज विज्ञानले इलेक्ट्रोन, न्यूट्रन र प्रोटोनको जुन सिद्धान्त स्थापित गरेको छ, सत्वगुण, रजोगुण, तमोगुणलाई हामीले हाम्रो दर्शनको भाषामा हेर्यौं, त्यो सिद्धान्तको प्रतिपादन गरेर त्यहाँबाट यति मसिनो गरी यो सम्पूर्ण तत्त्वहरूको ज्ञान गरेर हामीलाई ब्रह्म ज्ञान गर्ने, मोक्षसम्म प्राप्त गर्ने एउटा मार्ग प्रदान गर्नुभयो। त्यसैले न्याय र वैशेषिक त्यति धेरै फरक दर्शन होइनन्। 5 वटा तत्त्वमा एउटा चाहिँ नि अभाव नामको तत्त्व पनि यसले थपेको छ। 6 वटा तत्त्वमा 7 वटा तत्त्व बनाउनका लागि अभाव नामको तत्त्व पनि छ। किनभने 3 प्रकारका अभावहरू हामीले थाहा पाउनुपर्छ। गुरुदेव अभाव भनेकै जय होस् गुरुदेव। हामीसँग समय ट्याक्क 3 मिनेट छ। यति राम्रो कुरा आउँदै हामीले बिदा माग्नु पर्ने भयो। हजुरबाटै शान्ति पाठ गर्दै अनि टुङ्ग्याउनु पर्छ हजुरबाटै। र यसरी हामीसँग मसिनो गरी अन्तिममा एउटा मात्रै मुख्य तत्त्व ब्रह्म हो भनेर वेदान्तले लगेर पूर्ण गरिदिएको अवस्था छ। त्यसैले हामी 6 वटा दर्शन लिएर जन्मिएका ठाउँमा आज एउटा कुराको पनि बोध गर्न नसक्ने अवस्थामा पुगेको बेलामा अब यस विषयमा प्रवेश गरौँ न त भनेर हामी बिहान बिहान यसरी अगाडि बढिरहेका छौं। सार्थक जीवन बनाउन